ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगबराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। शिव महापुराण को विद्येश्वर संहिता को 17औं अध्यायमा अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ। ऋषय उचुः प्रणवस्य च माहात्म्यं षड्लिङ्गस्य महामुने शिवभक्तस्य पूजां च क्रमशो ब्रूहि न प्रभो। ऋषिहरूले प्रश्न गर्नुहुन्छ, सुतजी महाराज, हजुरले हाम्रा निमित्त षड्लिङ्ग स्वरूप प्रणव ओमको महिमा र शिवभक्तले पूजा गर्दा अंगीकार गर्नुपर्ने शिव पूजाको विधि पनि बताउनुहोस् भन्दा सुतजी महाराजले भन्नुहुन्छ, हे महर्षिगण, तपस्याका धनी हजुरहरूले अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ, तर यो प्रश्नको समुचित उत्तर भगवान शिवले मात्रै दिन सक्नुहुन्छ, अरू कसैले सक्दैन। यसो भए तापनि भगवान शिवको करुणाबाट नै मैले आज उक्त प्रश्नहरूको विषयमा केन्द्रित भएर केही प्रश्नको उत्तर दिने प्रयत्न गर्नेछु। भगवान शिवले हजुरहरूको र हाम्रो संरक्षणको गहन भारलाई बारम्बार उठाउनुहुन्छ भन्ने म प्रार्थना गर्छु। भगवानले हाम्रो सँगै रक्षा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र म प्रार्थना पनि गर्दछु। अब मैले सबैभन्दा पहिले प्रणव शब्दका अनेक अर्थको अनुसन्धान गरेर तथ्यलाई प्रस्तुत गर्दैछु। प्रणव शब्दको सुरुमा रहेको प्र उपसर्गको अर्थ प्रकृतिबाट उत्पन्न संसार रूप महासागर हो। नव शब्दको अर्थ संसार सागर तर्नका लागि तयार गरिएको त्यो दोस्रो डुङ्गा हो। नव शब्दको अर्थ डुङ्गा, यसैले ओमकारलाई प्रणव भनेर भन्ने गरिएको छ। प्रणव शब्दको अब दोस्रो अर्थ छ प्र अर्थात् सांसारिक प्रपञ्च, वह तपाईहरूमा न छैन भन्ने हो। वास्तवमा सबै जीव परमात्माका अंश हुन्, परमात्माका रूप हुन्। उनीहरूले अज्ञानका कारण आफ्नो सच्चा मित्रलाई, आफ्नो सच्चा स्वरूपलाई, आफ्नो सच्चा आराध्य देवलाई बिर्सिएका छन्। तिनीहरूलाई उपदेश दिँदै प्रणव शब्दले आफ्ना अक्षरहरूबाट पनि माथि बताइएको उपदेश प्रदान गर्छ। प्रणवको तेस्रो अर्थ पनि यसरी बुझ्न सकिन्छ। प्रको अर्थ प्रकर्षण अर्थात् बलपूर्वक भन्ने हो। वहको अर्थात् हजुरहरूलाई भन्ने हो। नको अर्थ मोक्षतर्फ लैजानु हो। यसको सारांश जसले सधैँ शिवका उपासकहरूलाई, सबै शिवका अथवा शिव भगवानका उपासकहरूलाई बलपूर्वक मोक्षतर्फ लैजान्छन् त्यसलाई नै प्रणव भनिन्छ, अर्थात् ओम भनिन्छ। प्रणवको अब चौथो अर्थ पनि छ। चौथो अर्थलाई बताउँदै भनिएको छ, प्रणवले आफ्नो जप गर्ने योगीहरूको पनि, आफ्ना यन्त्रको पूजा गर्ने उपायहरूका पनि सबै कर्मलाई नाश गरेर दिव्य र नूतन ज्ञानको प्रदान गर्दछ। यसको शाब्दिक अर्थ हुन्छ प्रकर्म क्षय गर्दै नव भनेको नूतन ज्ञान प्रदान गर्ने परमात्मा शिव। उहाँ नै माया रहित हुनुभएको नव अर्थात् नूतन भनेर भनिनुहुन्छ। प्रणवको पाँचौं अर्थ बताउँदै भन्नुभयो फेरि सुतजीले, प्र भनेको बलपूर्वक साधकलाई शुद्ध प्रणव नामबाट सम्बोधन गरिन्छ, अथवा जसले उत्तम तरिकाबाट दिव्य परमात्माको नयाँ ज्ञानलाई प्रकट गर्दछ त्यसलाई प्रणव भनेर भनिन्छ। सूक्ष्म प्रणव र स्थूल प्रणवका भेदले प्रणव पनि दुई प्रकारको हुन्छ। एउटा अक्षर रूप जुन ओमकार छ यसलाई सूक्ष्म एकाकार प्रणव भनेर जान्नुपर्छ, अनि त्यस्तै गरी 5 अक्षर भएको नमः शिवाय मन्त्रलाई स्थूल प्रणव भनेर भन्नुपर्दछ। अब यसरी जसमा 5 अक्षर हुँदैनन् त्यो प्रणव सूक्ष्म हो। जसलाई 5 अक्षर स्वरूप स्पष्ट रूपमा व्यक्त भएका छन् भने त्यो स्थूल प्रणव हो। जीवन मुक्त ज्ञानी पुरुषले सूक्ष्म प्रणवको जप गर्नुपर्छ। यद्यपि जीवन मुक्तका लागि साधन विशेषको कुनै आवश्यकता हुँदैन, तर पनि लोक कल्याणका लागि जबसम्म शरीर रहन्छ जीवन मुक्त पुरुषद्वारा सहज रूपमा प्रणव साधना भइरहन्छ। त्यो ज्ञानी पुरुषले आफ्नो शरीर पञ्चत्वमा प्राप्त नहुँदासम्म प्रणवको जप गर्दै प्रणवका अर्थको स्वरूप परमात्मा तत्त्वको अनुसन्धान गरिरहेको हुन्छ।
शरीर नाश भइसकेपछि जीवन मुक्त पुरुष पूर्ण ब्रह्म स्वरूप परमात्मा शिवमा विलीन हुन्छ भन्ने कुराको कुनै सन्देह नै छैन। जसले अर्थको अनुसन्धान नगरिकन केवल मन्त्रको जप गर्दछ त्यसले अवश्य नै योग प्राप्त गर्छ। जसले 36 करोड पटक ओम नमः शिवाय अथवा नमः शिवाय मन्त्रको जप गर्छ भने उसले निश्चय नै योगको प्राप्ति गर्न सक्दछ। सूक्ष्म प्रणव पनि ह्रस्व प्रणव र दीर्घ प्रणवका भेदले दुई किसिमका हुन्छन्। अकार उकार मकार बिन्दु नाद शब्द काल र कलाको युक्त प्रणवलाई दीर्घ प्रणव भनिन्छ। यो प्रणव योगीहरूको हृदयमा वास गर्छ। मकार पर्यन्त जुन ओम छ त्यसैलाई ह्रस्व प्रणव भनेर भनिन्छ। अ शिवको रूप हो, ऊ चाहिँ शक्तिको रूप हो र म दुवैको एकताको वाचक हो। यसरी यो प्रणव तीन तत्त्वले युक्त छ भन्ने बुझेर आफ्ना समस्त पाप नाश गर्न चाहने मानिसले ह्रस्व प्रणवको जप गर्नुपर्छ। पृथ्वी जल तेज वायु आकाश यी 5 महाभूत हुन्। गन्ध रस रूप स्पर्श शब्द यी 5 विषय हुन्। सबैको योग गर्दा हुन जाने 10वटा विषय सबै मानिसद्वारा चाहना गरिने तत्त्व हुन्। यिनैको आशा राखेर जुन मानिस कर्महरूको अनुष्ठानमा प्रवृत्त हुन्छ त्यसलाई प्रवृत्ति मार्गी भनेर भनिन्छ। जुन चाहिँ मानिसले निष्काम भावले शास्त्रले निर्देश गरेका कर्महरूको अनुष्ठान गर्दछन् तिनीहरू निवृत्ति मार्ग अथवा निवृत्ति मार्गी भनेर कहलाउँछन्। प्रवृत्ति मार्गीहरूले 3 अक्षरले युक्त ह्रस्व प्रणवको जप गर्नुपर्छ। निवृत्ति मार्गीहरूले भने दीर्घ प्रणवको अभ्यास गर्नुपर्छ। भूर्भुवः स्वः यी व्याहृतिहरूको अब यसरी आदि र अन्त्य मन्त्रहरूको अन्य मन्त्रहरूको आदिमा इच्छा अनुसार शब्द र कलाले युक्त ओमकारको अभ्यास गर्नुपर्छ। यसरी के गर्नु? प्रणवको अर्थ बचाउनु भो। अब 9 करोड पटक अब फेरि 9 करोड संख्यामा 9 करोड थप जप गर्दा अब व्यक्तिले पृथ्वी तत्त्वमाथि विजय गर्दछ। 9 करोड संख्यामा जप गर्दा व्यक्ति शुद्ध हुन्छ। यसरी अनेक प्रकारका जपका नियमहरू बताउनु भो। बताइसकेपछि अहिले चाहिँ म हजुरका सामु जप योगको वर्णन गर्दछु। जुन मानिस तपस्वी हुन्छ त्यसका निमित्त जप योगको उपदेश गरिएको छ। जुन जपबाट जसले आफूलाई सर्वथा शुद्ध र परिमार्जित तुल्याउँछ त्यसैलाई जप भनेर भनिन्छ। अब पहिले नमः पद त्यसपछि चतुर्थी विभक्ति सहित शिव शब्दको संयोजन गर्दा पञ्चतत्वले युक्त भएको नमः शिवाय मन्त्रको तयार हुन्छ। यो पञ्चाक्षरी मन्त्रको जपबाट साधकले सबै सिद्धि प्राप्त गर्दछ। यो पञ्चाक्षर मन्त्रको पहिला ओम जोडेर सधैँ जप गर्नुपर्छ। त्यसैले ओम नमः शिवाय। अब यसरी भगवान शिवको जप गर्नु, भगवान शिवजीको नामलाई जप गर्नु, पञ्चाक्षरी मन्त्रको सधैँ जप गर्नु। भगवान शिवको निरन्तर जप गर्दै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नुपर्छ। जप कालमा यसरी भगवान शिवको ध्यान गर्नुपर्छ। शिव कस्तो हुनुहुन्छ? कल्याणदाता भगवान सदाशिव कमलको आसनमा विराजमान हुनुहुन्छ। उहाँको शिरमा गङ्गाजीको धारा र चन्द्रमाका कलाले सुहाएको छ। उहाँको बायाँ काखमा आदिशक्ति भगवती पार्वती विराजमान हुनुहुन्छ। भगवानका वरिपरि उभिएका शिवगणले भगवान शिवको शोभा बढाएका छन्। भगवान शिवले आफ्ना 4 हातहरूमा मृग मुद्रा, टङ्क, वर एवं अभय मुद्रा धारण गर्नुभएको छ। भगवान शिवजी सधैँ भक्तहरूमाथि अनुग्रह गर्नुहुन्छ। म यस्ता शिवको ध्यान गर्छु भनेर मानसिक पूजा गर्नु, उहाँको हृदय अथवा सूर्यमण्डलको भगवान शिवको अत्यन्त प्रकारले ध्यान गर्नु। अब त्यसपछि शुद्ध आचरणमा रहेको उपासकले पूर्वतिर फर्केर 5 लाख पञ्चाक्षरी मन्त्रको जप गर्नु। यसै गरी कृष्ण पक्षको चतुर्दशी तिथिको बिहानीमा नित्य कर्म सम्पन्न गरेर सुन्दर र पवित्र ठाउँमा एकाग्र भएर के गर्नु? पवित्र चित्त भएर 12,000 को संख्यामा पञ्चाक्षरी मन्त्र जप्नु। यसरी अब भगवान शिवजीको नामलाई के गर्नु पर्दछ? जप्नु पर्दछ। जब भगवान शिवजीको नामलाई जपिन्छ तब के हुन्छ? व्यक्ति अवश्य पनि शिवलोकको प्राप्ति गर्न सक्दछ। यसरी सुतजी महाराजले ओम नमः शिवाय यो मन्त्र जपेर के हुन्छ यो विषयमा के गर्नुभयो? अत्यन्त सुन्दर प्रकारले बताउनु भयो। अब यसै गरी लोकहरूको पनि विशेष तरिकाले वर्णन गर्नुभयो यसै अध्यायमा। अब
त्यसपछि मायाको वर्णन गर्नुभयो। अब कर्म माया र ज्ञान माया। माको अर्थ लक्ष्मी, यिनै लक्ष्मीबाट कर्मभोग प्राप्त हुन्छ भन्ने अर्थमा माया शब्दको पनि प्रयोग भएको छ। अब यसरी जसरी भगवती लक्ष्मीको कृपालाई प्राप्त गर्न सकिन्छ अथवा भगवान शिवजीको पूजा गरिसकेपछि गौरी रूपी शक्तिलाई पनि प्राप्त गर्न सकिन्छ भन्ने विषयमा के गर्नुभयो, भगवानले अथवा सुतजी महाराजले बताउनुभयो। अब यसै गरेर अब लोकहरूको विषयमा पनि बताउनुभयो, 14 भुवनका विषयमा पनि बताउनुभयो। अब यसरी सबै प्रकारको व्याख्या गर्दै जाँदा भगवान शिवजी सृष्टि स्थिति संहार र तिरोभाव र अनुग्रह जस्ता पञ्चकृत्य गर्नका निम्ति परम कुशल हुनुहुन्छ। अब उहाँ सधैँ भगवान शिवजी सधैँ क्रिया तप जप र ध्यान रूप धर्मलाई अगालेर विराजमान हुनुहुन्छ। उहाँले सबै सधैँमाथि परम कृपा गर्नुहुन्छ। शिवजी स्वात्मा राम हुनुहुन्छ र समाधि रूप आसनमा नित्य विराजमान हुनुहुन्छ। कर्म ध्यान आदिद्वारा साधना पथमा अग्रसर भएपछि स्वात्मा राम भगवान शिवजीको दर्शन सुलभ हुन्छ। नित्य नैमित्तिक आदि कर्मद्वारा शिवको पूजा आराधना गर्ने कार्यमा अभिरुचि पैदा हुन्छ। शिव सम्बन्धी क्रियाद्वारा शिव ज्ञान सिद्ध गर्नुपर्छ। जसले शिव तत्त्वलाई साक्षात्कार गरेका छन् अथवा जसमाथि शिवको कृपा दृष्टि पर्दछ ती सबै मुक्त व्यक्ति हुन्, यसमा कुनै सन्देह छैन। आत्मरूपमा रहनुको नाम नै मुक्ति हो। एउटा मात्रै आत्मामा रमण गर्नु, आनन्दको अनुभव गर्नु नै मुक्तिको लक्षण हो। जुन चाहिँ पुरुष क्रिया तप जप ज्ञान र ध्यान जस्ता धर्महरूमा स्थिर रूपमा लागिरहेको हुन्छ त्यसले भगवान शिवलाई साक्षात्कार गरेर स्वात्माराम रूपमा मोक्ष प्राप्त गर्दछ। अब यसरी जसले भगवान सूर्यको आफ्नो रश्मिद्वारा अशुद्धि निराकरण गर्नुहुन्छ, जसरी भगवान सूर्यले, त्यसैगरी कृपाकुशल भगवान शिवले आफ्ना भक्तका अज्ञान रूपी अन्धकारलाई नाश गर्नुहुन्छ। अज्ञान निवृत्ति भइसकेपछि शिव ज्ञान स्वयं प्रकट हुन्छ। त्यसैले भगवान शिवजीको अथवा साधकले के गर्नुपर्छ, शिव तत्त्वको बोध गरेपछि आत्मरूपमा प्राप्त गरेर आत्माराम बन्न सक्दछ। त्यो साधक आत्माराम भएर आत्मामा नै रमाउन थालेपछि अत्यन्त खुसी हुन्छ। त्यसैले साधकले पञ्चाक्षर मन्त्र 100 लाखको संख्यामा जप गर्यो भने ब्रह्माजीको पद पाउने, 100 लाख जप गर्दा विष्णुको प्राप्ति अथवा विष्णु पदको प्राप्ति हुने, फेरि 100 लाख जप गर्नाले रुद्रपद प्राप्ति, पुनः 100 लाख जप गर्यो भने परमेश्वरको परमैश्वर्य परमधाममा व्यक्ति जान पाउँछ। यसैगरी भगवान शिवजीको पञ्चाक्षर मन्त्रलाई आनन्दसँग जप्नु। अब यसरी भगवान शिवजीको अत्यन्त सुन्दर प्रकारले प्रेम गर्नु, भगवान प्रति अत्यन्त श्रद्धा गर्नु। अब व्यक्तिले गुरुको उपदेश लिएर अन्त्यमा नमः शब्दको प्रयोग गरेर पञ्चाक्षरी मन्त्र जप्नु। जप गर्दा आयुको प्राप्ति हुन्छ। अब त्यसैले हरेक व्यक्तिले अब फेरि यो सांसारिक भवबन्धनमा सांसारिक चक्रमा पर्नु नपरोस् भनेर नमः शिवाय यो प्रकारको पदलाई जप्नु। अब आतुर मान्छे अथवा कालको मुखमा पर्न लागेको व्यक्ति, उमेर सकिएको व्यक्ति अथवा अब आज आतुर व्यक्तिले नमः पदलाई पहिले अथवा पछाडि लगाएर के गर्नुपर्छ, पञ्चाक्षर मन्त्रको जप गर्नु। अब 5 लाख जप गरेपछि भगवान शिवको प्रसन्नताका निम्ति महाअभिषेक गरेर नैवेद्य अर्पण गरेर भगवान शिवजीको पूजा पनि गर्नुपर्छ। यो जप गर्ने विशेष नियम पनि बताउनुभयो। शिव भक्तको पूजा गर्दा पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यसैले शिवजी र शिव भक्तमा कुनै भेद छैन। भगवानका भक्तलाई सम्मान गर्नु पनि भगवानलाई नै सम्मान गर्नु हो। शिव भक्तहरू साक्षात शिवकै रूप हुन्। शिव स्वरूप मन्त्रको धारण गर्नाले शिव भक्त शिव नै बन्दछ। शिव भक्तको मङ्गलमय शरीरमा शिवको परम प्रीति हुन्छ, प्रेम हुन्छ। त्यसैले अब शिव भक्तको मङ्गलमय शरीरमा नै भगवान शिवको वास हुन्छ। शिव भक्तको सेवा गर्नु। शिवका भक्तहरूको लोकको क्रिया र वेदका क्रिया जान्दछन्। शिवका भक्तले जसरी जति जति थप शिव मन्त्रको क्रमशः जप गर्दछ उसको शरीरलाई त्यति शिवको सामिप्यता प्राप्त हुँदै जान्छ, यसमा सन्देह छैन। शिवमा भक्ति गर्ने नारीको रूप भगवती पार्वतीको रूप हो। अब यसरी शिव र पार्वतीको यो दिव्य स्वरूपका विषयमा वर्णन गर्नुभयो। त्यसैले
पूजा गर्ने क्रममा के गर्नुपर्छ? सबैभन्दा पहिले शिवलिङ्गलाई शिव र आफूलाई शक्ति मानेर, देवीको आफूलाई शिवरूप मानेर, शिवलिङ्गलाई नादरूप र शक्तिरूप बिन्दुरूप मानेर शिव र शक्तिको प्रतिमाको पूजा गर्नुपर्छ। शिवभक्तको यसरी पूजा गर्दा मूल रूप प्रकृति र पुरुषको भावना गरेर कारण शिवरूप नै बन्दछ। शिवरूप र शिव मन्त्रको रूप शिवभक्तहरूको जसले षोडशोपचारले पूजा गर्दछन् उसले पनि अभिष्ट फलको प्राप्ति गर्दछन्। अब शिवभक्त साधकले पितृलोक प्राप्त गरेर फेरि के गर्दछन्? मुक्ति प्राप्त पनि गर्दछन् भगवान शिवको उपासना गरियो भने। त्यसैले कर्मनिष्ठ, क्रियायोगी, तपोयोगी अनि जपयोगी, शिवज्ञानी, शिवध्यानी र समाधिस्थ योगीहरूमा पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो गरेर उत्तर उत्तर श्रेष्ठ भएझै उहाँहरूको पूजा गर्दा पनि उत्तर उत्तर त्यही अनुसारको उत्तम प्रकारको फलको प्राप्ति हुन्छ। त्यसैले अब निर्धक्क भएर के भन्न सकिन्छ? शिवभक्तको महिमा कसैले पनि जान्न सक्दैन। वास्तवमा शिवभक्तको पूजा भन्नुको तात्पर्य शिव र शक्तिकै पूजा हो भन्ने बुझ्नुपर्छ। त्यसैले शिवभक्तको पूजन र शिवशक्तिकै पूजा हो भन्ने बुझ्नुपर्छ। त्यसैले शिवभक्तको पूजन र शिवशक्तिको पूजन जसले भक्तिपूर्वक गर्छ त्यो शिवरूप बनेर शिवमा नै एकाकार हुन्छ। जसले श्री विद्येश्वर संहिताको यो अध्यायलाई अथवा भगवान शिवजी सम्बन्धी ज्ञान भएको यो अध्यायलाई पाठ मात्रै गर्दछन्, श्रवण मात्रै गर्दछन् भने पनि उनीहरूलाई मोक्षको पदको प्राप्ति हुन्छ, उनीहरूलाई आनन्दको प्राप्ति हुन्छ। त्यसैले भगवान शिवजीको सधैँ के गर्नुपर्छ? उपासना गर्नुपर्छ भनेर प्रणव मन्त्र र पञ्चाक्षर महात्म्यको विषयमा सुतजीले वर्णन गर्नुभयो 17औं अध्यायमा। अब 18औं अध्यायमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, बन्धन र मोक्षको स्वरूप कस्तो हुन्छ प्रभु? हामीलाई बताइदिनु पर्यो। अब यो बन्धन भनेको के हो, मोक्ष भनेको के हो भन्दा सुतजीले भन्नुहुन्छ, बन्धन र मोक्षको स्वरूप र मोक्षको उपाय बारे सुनाउँछु, सुन्नुहोस्। हजुरहरूले आदरका साथमा सुन्नुहोस्। प्रकृति आदि 8 किसिमका बन्धनले बाँधिएको जीवलाई बद्ध भनिन्छ र जुन जीव ती बन्धनबाट मुक्त भएको हुन्छ त्यसलाई मुक्त भनिन्छ। प्रकृति आदि 8 तत्त्वलाई आफ्नो वशमा ल्याउनुलाई मोक्ष भनिन्छ। बन्धन आगन्तुक हो अर्थात् आत्मामा नित्य रहने धर्म होइन, मोक्ष स्वतः सिद्ध विषय हो। प्रकृति आदि 8 तत्त्वले बाँधिएको जीव जुन बेला बन्धनबाट मुक्त हुन्छ त्यो अवस्थामा त्यस जीवलाई मुक्त जीव भनेर भनिन्छ। प्रकृति, बुद्धि, अहंकार 5 तन्मात्रा गरेर यो 8 तत्त्वलाई ज्ञानी मानिसहरूले अब प्रकृतिका 8 स्वरूप अथवा अष्टक भनेर भनेका छन्। प्रकृति आदि 8 तत्त्वको समूहबाट शरीरको उत्पत्ति भएको हो। त्यसैले शरीरबाट कर्मको उत्पत्ति हुन्छ, कर्मबाट फेरि नयाँ शरीरको पैदा हुन्छ। यसरी जीवका बारम्बार जन्म र मरण हुने गर्छन्। शरीरलाई स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर गरेर 3 किसिमको जान्नु। स्थूल शरीरको भनेको के हो त भने जागरण कालमा अनेक क्रिया गराउने। सूक्ष्म शरीर भनेको सपनामा इन्द्रिय सुख दिने। कारण शरीर भनेको सुसुप्ति अवस्थामा आत्मानन्दको अनुभूति गराउने। मानिसलाई, जीवलाई उसकै प्रारब्ध अनुसार, कर्म अनुसार सुख र दुःख आउँछ। यसले आफ्ना पुण्य कर्महरूका कारण सुख भोग गर्छ भने पाप कर्मको परिणाम स्वरूप दुःख भोग्दछ। कर्मको बन्धनमा बाँधिएको जीवलाई 3 थरी शरीरबाट गरिने शुभ अशुभ कर्मद्वारा कुमालेको चक्र जस्तै बारम्बार जन्म र मृत्युमा रिगाउने काम गरिन्छ। यो चक्राकार आवागमनबाट निवृत्त हुनका लागि चक्रकर्ता भगवान महेश्वरको प्रार्थना आराधना गर्नुपर्छ। अब यसरी के बुझ्नु पर्यो त भने प्रकृति आदि जुन 8 प्रकारका पाशहरूले निरूपण गरिएको छ तिनीहरूको समूहलाई महाचक्र भनिन्छ। जो चाहिँ प्रकृतिदेखि पर रहनुहुन्छ, प्रकृतिदेखि भिन्न रहनुहुन्छ, त्यस्ता भगवान उहाँलाई परमात्मा शिव भनेर भनिन्छ। भगवान महेश्वर नै प्रकृति आदि महाचक्रका रचयिता हुनुहुन्छ, प्रकृति भन्दा पर हुनुहुन्छ। जसरी मानौ बकाइनो नाम भएको रुख, अब त्यो बकाइनो नाम भएको रुखको आलबाल भनेको रुखको फेदमा पानी जमोस् भनेर बनाइएको घेरोले जल पिउँछ र ओकल्छ। त्यसै गरी परमेश्वर शिवले प्रकृति आदिलाई बसमा ल्याएर अब तिनै माथि के गर्नुहुन्छ? फेरि शासन गर्नुहुन्छ।
भगवानले सबैलाई बसमा ल्याउनु हुने हुँदा उहाँलाई शिव भनेर भनिन्छ। जसले सबैलाई के गर्नुहुन्छ बसमा ल्याउनुहुन्छ, त्यसैले उहाँलाई शिव भनेर भनिन्छ। अब भगवान शिव नै कस्तो हुनुहुन्छ? सर्वज्ञ हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ, निष्प्रिय हुनुहुन्छ। सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्रता यस्ता भगवानमा ऐश्वर्यहरू छन्। अब केवल वेदले मात्रै भगवान शिवजीलाई केही जानेको छ। त्यसैले भगवान शिवको अनुग्रहबाट नै प्रकृति आदि 8 तत्त्वलाई बसमा ल्याउन सकिन्छ। भगवान शिवको कृपा प्रसाद प्राप्त गर्न भगवानकै पूजा गर्नु। भगवान शिव स्वयं परिपूर्ण र निष्प्रिय हुनुहुन्छ भने उहाँको पूजा फेरि कसरी सम्भव छ त भन्ने प्रश्न आउन सक्छ। अब यसमा भनिन्छ कि भगवान शिवको उद्देश्यले अथवा उहाँको प्रसन्नताका लागि गरिएको उत्तम कर्मले उहाँको अनुग्रह प्राप्त गराउने क्षमता राख्दछ। साधक व्यक्तिले भक्तले के गर्नुपर्छ? शिवलिङ्गमा, शिवजीको मूर्तिमा अथवा शिवका भक्तजनहरूमा शिवको भावना राखेर उहाँको प्रसन्नताका लागि पूजा गर्नुपर्छ। यो पूजन क्रिया शरीरद्वारा, मनद्वारा, वाणीद्वारा र धनद्वारा पनि गर्न सकिन्छ। यसरी भगवान शिवको प्रीतिका लागि गर्ने पूजाबाट प्रकृतिदेखि पर रहनुभएका महेश्वर शिव पूजा गर्ने साधकमाथि शिवजीले विशेष करुणा, प्रेम र श्रद्धापूर्वक के गर्नुहुन्छ? कल्याण गरिदिनुहुन्छ। अब भगवान शिवको कृपाबाट कर्म आदि सबै बन्धन आफ्ना वशवर्ती बन्छन्। कर्मदेखि लिएर प्रकृतिसम्मका बन्धन जब आफ्नो वशमा आउँछ त्यसबेला साधक जीवनमुक्त भनेर भनिन्छ। जीवनमुक्त पुरुष स्वात्माराम भएर विराजमान हुन्छ। जब परमेश्वर शिवको कृपाबाट कर्मद्वारा उत्पन्न भएको शरीर आफ्नो वशमा आउँछ त्यो बेला भगवान शिवको धाममा निवास गर्ने सौभाग्य हुन्छ। शिवधामको निवासलाई नै सालोक्य मुक्ति भनेर भनिन्छ। त्यसैले अब भगवान शिवजीको जुन साधकले के गर्छ? प्रकृतिमा भएका ती 8 कुरा भित्रका गन्ध तन्मात्रा आदि 5 तन्मात्रालाई जसले आफ्नो वशमा ल्याउँछन् त्यो बेला साधक जीवले जगदम्बा सहित भगवान शिवको समीपमा बस्ने सौभाग्य पाउँछन्। यसैलाई भगवानको नजिकै बस्नुलाई सामिप्य मुक्ति भनिन्छ। त्यसै अवसरमा साधकका आयुध आदि, चेष्टा र क्रिया आदि सबै भगवान शिवकै समान हुन्छन्। भगवानको परम कृपा प्राप्त भइसकेपछि बुद्धि पनि आफ्नो वशमा आउँछ। बुद्धि प्रकृतिको कार्य हो, त्यो आफ्नो वशमा हुनुलाई सार्ष्टी मुक्ति भनेर भनिन्छ। फेरि भगवान शिवको परम कृपाबाट साधकले प्रकृतिमा वशीकार गर्छन्। त्यो अवसरमा भगवान शिवको मानसिक ऐश्वर्य बिना प्रयास के हुन्छ? मानिसलाई प्राप्त हुन थाल्दछ। सर्वज्ञता, अनादिबोध, तृप्तता यी शिवका ऐश्वर्यलाई प्राप्त गरेर मुक्त व्यक्ति आत्मरूपमा विराजमान हुन्छ। वेद आदि शास्त्रमा विद्वानहरूले यसै अवस्थालाई सायुज्य मुक्ति भनेर भन्दछन्। शिवलिङ्ग अथवा शिवमूर्तिमा भगवान शिवको पूजा गर्नाले व्यक्ति स्वतः मुक्ति हुन्छ। त्यसैले भगवान शिवको कृपाबाट प्राप्त गर्न शिव सम्बन्धी क्रिया गर्नु, जप गर्नु, शिवकै पूजा गर्नु। अब दिनदिनै बिहानको समयमा शयनकालसम्म बिहान उठेदेखि निदाउने बेलासम्म भगवान शिवकै चिन्तन गर्नु। अब यसरी भगवानको ओम नमः शिवाय मन्त्रको जप गर्दै गर्दै सुन्दर प्रकारका कार्य गर्नु। अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, शिवजीको पूजा गर्ने अथवा भगवान शिवजीको उपासना गर्ने यो प्रकारको कस्तो प्रकारको विधि छ प्रभु, हामीलाई बताइदिनुहोस् भन्दा सुतजीले भन्नुहुन्छ, म सबैभन्दा पहिले लिङ्गहरूको क्रम यथार्थ रूपमा बताउँदछु। प्रणव अर्थात् ओमकार नै सम्पूर्ण मनोरथ पुरा गराउने प्रथम लिङ्ग हो। यसलाई के भनिन्छ? ओमलाई नै सूक्ष्म प्रणव रूप भनेर मान्नुपर्छ। सूक्ष्म लिङ्ग निष्कल हुन्छ भने स्थूल लिङ्ग सकल हुन्छ। नमः शिवाय यो 5 अक्षर भएको यो मन्त्रलाई नै भगवान शिवजीको मूर्ति सम्झिनुपर्छ। यो दुवै किसिमका लिङ्गहरूको पूजनलाई तप भनिन्छ। दुवै थरी लिङ्ग प्रत्यक्ष रूपमा मुक्ति प्रदान गर्नका निम्ति समर्थ हुन्छन्। पुरुष सम्बन्धी र प्रकृति सम्बन्धी अनेक लिङ्ग रहेका छन्। तिनका विशेषतालाई भगवान शिवले नै सविस्तार बताउन सक्नुहुन्छ। अरूले त कहाँ सक्ने हो र। पृथ्वीको विकारबाट अथवा पृथ्वीको विकारका रूपमा प्रकट हुने जे जति लिङ्गहरू छन् ज्ञानको सीमाभित्र परेका छन्। अब तिनका विषयमा म बताउँछु।
अब सबैभन्दा भगवान शिवजीको लिङ्गहरूमध्ये प्रथम स्वयम्भू लिङ्ग हो, दोस्रो बिन्दु लिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चरलिङ्ग र पाँचौं गुरुलिङ्ग। पृथ्वीका कणकणमा व्याप्त भएर रहनुहुने भगवान शिव देवता र ऋषिहरूको तपस्याबाट खुसी भएर उनीहरूका समक्षमा प्रकट हुनुका निम्ति वृक्षहरूबाट अङ्कुर झैँ भूमि भेदन गरेर नादलिङ्गका रूपमा प्रकट हुनुहुन्छ। अब यसरी आफै प्रकट हुनुभएका शिवजीले स्वयं प्रकट हुने क्रियाका कारण स्वयम्भू नामलाई के गर्नुहुन्छ, धारण गर्नुहुन्छ। ज्ञानी जनहरूले उहाँलाई स्वयम्भू लिङ्गका रूपमा पनि जान्दछन्। यसरी स्वयम्भू लिङ्गको पूजा र उपासना गर्ने साधकले के हुन्छ, ज्ञानको वृद्धि हुँदै जान्छ। सुन चाँदी आदिको पलटमा, भुइँमा, वेदीमा आफूले हातले लेखिएको ओमकार रूपलिङ्गमा, धातु पत्थर स्फटिक आदिबाट बनाइएको यन्त्रलिङ्गमा भगवान शिवको प्रतिष्ठा गरेर आवाहन गर्नुपर्छ। यस्तो बिन्दु नादमय लिङ्ग स्थावर अथवा जङ्गम दुवै किसिमको हुन सक्छ। यसमा शिवको भावनामय दर्शन गरिन्छ। यसमा कुनै सन्देह छैन। जसलाई जहाँ भगवान शङ्कर प्रकट हुने विश्वास हुन्छ त्यसका लागि त्यही प्रकट भएर भगवानले अभिष्ट सिद्धिको प्रदान गर्नुहुन्छ, वरदान दिनुहुन्छ। आफ्नै हातले लेखेको यन्त्रमा, प्राकृतिक स्थावर आदिमा भगवान शिवको आवाहन गरेर 16 प्रकारका वस्तुद्वारा भगवान शिवको पूजा गर्नु। यसो गर्नाले साधक व्यक्तिले स्वयं ऐश्वर्य प्राप्त गर्छ। यो साधनाको अभ्यास गर्दै जाँदा उसलाई ज्ञानको पनि विस्तारै प्राप्त हुँदै जान्छ। देवता र ऋषिहरूले आत्मसिद्धिका लागि वैदिक मन्त्र उच्चारण गर्दै आफ्नै हातले शुद्ध मण्डलमा शुद्ध भावनाले युक्त भएर जुन शिवलिङ्गको स्थापना गर्दछन् त्यसलाई पौरुष शिवलिङ्ग भनिन्छ। त्यसैलाई प्रतिष्ठित लिङ्ग पनि भनिन्छ। अब त्यो लिङ्गको पूजा गर्नाले सधैँ पौरुष ऐश्वर्य हुन्छ, आनन्दको प्राप्ति हुन्छ। अब उत्तम प्रकारका ब्राह्मण ऐश्वर्यशाली राजाले कुनै शिल्पीद्वारा जुन शिवलिङ्गको निर्माण गराएर यन्त्रपूर्वक स्थापना गर्दछन् त्यो स्थापना भएको लिङ्गलाई प्रतिष्ठित लिङ्ग भनेर भनिन्छ। जो मूर्तिमा व्यक्तिले प्राण प्रतिष्ठा भरेर मन्त्रको उच्चारण गरेर मूर्तिलाई पुज्नका निम्ति अत्यन्त सुन्दर बनाउँछन् तिनलाई प्रतिष्ठित लिङ्ग। यस्तो लिङ्गलाई प्रकृतिबाट पैदा भएका कारण प्राकृत लिङ्ग पनि भनिन्छ। यसरी यो शिवलिङ्गको आराधना गर्दा प्राकृत ऐश्वर्यको भोग प्राप्त हुन्छ। वास्तवमा जुन लिङ्ग शक्तिशाली र नित्य हुन्छ त्यसैलाई पौरुष लिङ्ग भनिन्छ। जो दुर्बल र अनित्य हुन्छ त्यसलाई प्राकृत लिङ्ग भनिन्छ। यसरी शिवलिङ्गका विषयमा अत्यन्त सुन्दर प्रकारले के गर्नुभयो, सुतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई परम पावन नैमिषारण्य नाम गरेको क्षेत्रमा शिवजीको महिमा, शिवजीको मूर्तिको विषयमा विशेष रूपले व्याख्यान गर्नुभयो। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः।